नमस्कार प्रणाम। माउंटेन टेलीविजन मध्य क्षेत्रीय प्रसारण केन्द्र प्रदेश नंबर 2 को बीरगंज स्टूडियो आज हामी अहिले प्रसारण गर्दै छौं कार्यक्रम हाम्रो प्रदेश। म महेश दास यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। हाम्रो प्रदेश कार्यक्रम साताको 7 दिन 7 दिन कार्यक्रम हाम्रो प्रदेश लिएर माउन्टेन टेलिभिजन यहाँहरुको समक्ष आउने गरेको यहाँहरुलाई पनि अवगत नै छ। हाम्रो प्रदेश कार्यक्रम हामी देशका 7 वटा प्रदेशबाट प्रत्यक्ष रूपमा हामी यो कार्यक्रम लिएर आउने गरेका छौं र आज हामी प्रदेश नम्बर 2 को बीरगंजबाट हाम्रो प्रदेश कार्यक्रममा हामी कुराकानी गर्न गइरहेको छौं नेकपा एमालेबाट निर्वाचित प्रतिनिधि सभा सदस्य प्राध्यापक डाक्टर पुष्पा कुमारी कर्ण। सबभन्दा पहिले म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ पुष्पा जी। धन्यवाद महेश जी। पुष्पा जी यहाँ संसदमा पहिलो पटक यहाँ निर्वाचित हुनुभएको छ नेकपा एमालेबाट र यहाँको पेशा प्राध्यापक यहाँ हुनुहुन्थ्यो। सबभन्दा पहिले यहाँ एउटा एकेडेमिक लाइनबाट एकैपटक यो संसदमा आउँदाखेरि यसलाई कस्तो अनुभूति भइरहेको छ त्यो अलिकता सेयर गरिदिनुहोस्। अनुभव त पहिलो पटकै हो। नेकपा एमालेले मलाई प्राध्यापन पेसाबाट काम गरिरहेको मध्येबाट राजनीतिमा ल्याएको छ भनौँ, मेरो आफ्नो इन्ट्रेस्टले पनि आएको हो र अनुभव भर्खरै सुरुवात हो, यो धेरै दिन भइसकेको छैन। तथापि हामीले एउटा सेसन संसदमा पार गरेका छौँ त्यो पहिलो चरणको र राम्रै छ। केही चाहिँ नि छुट्टै किसिमको जिम्मेवारी छ, मैले त्यो बोध गरेको छु, जिम्मेवारी बोध गर्दैछु मैले र यसको चाहिँ आवश्यकता थियो। यस प्राध्यापन क्षेत्रमा काम गर्ने व्यक्तिहरूले पनि संसदमा आएर देश र जनताको लागि केही गर्न सक्छन् भन्ने जुन पार्टीले सोच बनायो त्यसमा अब धेरै मेरो शुभेच्छुहरू र पेसागत क्षेत्रका धेरै व्यक्तिहरूले यसलाई सकारात्मक रूपमा लिनुभएको छ। म सबैलाई त्यसलाई धन्यवाद दिन चाहन्छु उहाँहरूलाई र मैले पनि केही गर्न सक्छु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु मेरो देशको लागि, मेरो प्रदेशको लागि अनि मसँग सम्बन्धित सबै क्षेत्रको लागि, महिला तथा बालबालिका वर्गको लागि। मलाई त राम्रै लागेको छ। यहाँ राजनीति कार्यकर्ता भन्दा पनि यहाँ प्राध्यापन पेसामा हुनुहुन्थ्यो, धेरै जनालाई प्रदेशमा र यहाँ कतिपयले तपाईँलाईसँग प्रत्यक्ष सम्पर्क नभएको कारणले गर्दा पनि नचिनेको कारण पनि हुनसक्ला। त्यही भएर मैले यहाँसँग अलिकति बुझ्न के चाहेको भने यहाँ प्राध्यापन कहाँ गराउँदै हुनुहुन्थ्यो र यहाँको बारेमा अलिकति संक्षिप्त रूपमा जानकारी गराइदिनु भएको भए त्यो पनि कतिलाई थाहा हुन्थ्यो। धन्यवाद छ यो जिज्ञासाहरूको लागि। स्वाभाविकै छ, मैले पर्सा जिल्लामा आएर 2 नम्बर प्रदेशमा आएर म चाहिँ आएको त होइन, म यहाँको हुँदै हुँ भन्ने कुरा सबैलाई थाहा नभएको पनि हुनसक्छ। यदि कसैले त्यो जिज्ञासा राख्नुभएको छ भने सकारात्मक रूपमा मैले त्यसलाई लिएको छु। अब व्यक्ति आफ्नो जन्मस्थानमा चाहिँ रमाउँछ भन्ने कुरा हुन्छ नि, संसारको सबैभन्दा राम्रो ठाउँ मानिसको जन्मस्थान हो भन्ने कुरा मलाई पनि लाग्छ। मैले पनि यही भन्छु, बिरगन्जभन्दा राम्रो ठाउँ त सायद यो संसारमा छैन। मैले पनि 2-4 देशहरू घुमेको छु, त्यसको आधारमा पनि भन्छु, आफ्नो देशकै कुरा गर्दाखेरि पनि भन्छु। तर अब यो सम्बन्ध रह्यो मेरो आफ्नो, म कहाँ पेसागत क्षेत्रमा कहाँ कसरी काम गर्दै थिएँ भन्ने कुरा। मैले एसएलसीदेखि लिएर ब्याचलरसम्मको डिग्री मैले यहीँ त्रिजुदय स्कुल र ठाकुरराम बहुमुखी क्याम्पसमा गरेको हुनाले, अनि त्यो बेला चाहिँ 36 सालको कुरा थियो, राजनीतिक आन्दोलन विद्यार्थी आन्दोलनको सँगसँगै चर्केको बेला पनि थियो र त्यो बेला विद्यार्थीको रूपमा पढ्ने विद्यार्थीहरूले अन्य पेसामा काम गर्नेहरूले पनि एउटा राजनीतिक चेतना एक किसिमको चाहिँ नि सँगालेको मैले अनुभव गरेको छु। मेरो लागि मात्र होइन, त्यो बेलाको सम्पूर्ण पेसागत क्षेत्रका साथीहरूको लागि त्यो चिज चाहिँ मनमा छाप परिरहँदो रहेछ अनि त्यो एउटा आधारबिन्दु पनि हो। त्यस पश्चात मैले यहाँ मध्यपश्चिम क्षेत्रमा सुर्खेत क्याम्पसमा गएर प्राध्यापन गर्ने मौका पाएँ अङ्ग्रेजी शिक्षा विषयको।
अब मैले युनिभर्सिटी टिचिङ जोइन गरिसकेपछि मेरो हुन त पहिलादेखि नै पढाइलाई अगाडि बढाउने चाहना त छँदै थियो। त्यो बेला एउटा कम्पलसरी जस्तै भइसक्यो, एउटा त्यो क्राइटेरिया थियो होइन, अलिकति राम्रोसँग अध्ययन गरेन भने के अध्ययन गराउने भन्ने कुरा हुन्छ जुनसुकै विषयमा पनि। त्यसकारण मैले आफ्नो पेसालाई अझ राम्रो बनाउनको लागि, प्रभावकारी बनाउनको लागि मैले अध्ययन गर्नुपर्ने अनिवार्यता पनि थियो। म चाहिँ एमएड अध्ययन गर्नको लागि त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा गएँ, त्यहाँबाट अध्ययन विद्या लिएर तत्पश्चात मैले आफ्नो प्राध्यापकको प्राध्यापन पेसाको पदहरूमा पनि मैले पदोन्नति गर्दै गएँ। त्यसपछि मैले विश्वविद्यालय अनुदान आयोगको के अरे आयोगको तर्फबाट प्रतिस्पर्धात्मक किसिमले विद्यावारिधि अध्ययनको लागि मैले स्कलरसिप पाएँ म पटना युनिभर्सिटीमा। कुन विषयमा यहाँले विद्यावारिधि अध्ययन गर्नुभएको? मैले लिङ्ग्विस्टिक्स विषयमा, हजुर, मेरो आफ्नो प्राध्यापनको विषय नै त्यही थियो, अङ्ग्रेजी शिक्षा अनि करिकुलम इभ्यालुएसन विषयमा मैले पिएचडी पनि गरेँ। अनि त्यसपछि पश्चात म सहप्राध्यापक, उपप्राध्यापक, सहप्राध्यापक र प्राध्यापक पदमा मेरो नियुक्ति भइसकेको थियो प्रमोसन भएर। अनि अहिले आएर नेकपा एमाले मलाई यो क्षेत्रमा चाहिँ काम गर भनेर। यहाँ चाहिँ पेसागत सङ्गठनमा पनि हुनुहुन्थ्यो, पेसागत महासङ्घमा, पेसागत विशेष जिल्ला कमिटी छ नेकपा एमालेको, म त्यसैमा थिएँ। पेसागत महासङ्घ र पेसागत जिल्ला कमिटी भनेको एउटै सिक्काको दुई पाटा हो, सबै मिलेर हामी काम गर्छौँ। कति वर्ष यहाँ प्राध्यापन गरेको, कति वर्ष भयो? प्राध्यापन गरेको 34 वर्ष लगभग। 34 वर्ष भइसक्यो यहाँ चाहिँ प्राध्यापक पेसामा। अब 34 वर्षको प्राध्यापक पेसाबाट यहाँले राजीनामा गरेर संसदमा आउँदाखेरि कस्तो अनुभूति भइरहेको छ? त्यो पेसा छोड्दाखेरि, पेसा छोड्दाखेरि पनि मैले त्योभन्दा त्यो एउटा महत्त्वपूर्ण त विषय छँदै थियो मेरो काम गर्ने क्षेत्र, र त्योभन्दा पनि मैले अबको दिनमा यो क्षेत्रमा मैले काम गर्छु भन्ने मेरो आँट पनि छ, मलाई त्यो बोध हुँदै गएको थियो। किनभने मैले प्राध्यापन पेसा गर्दा गर्दै पनि रिसर्चदेखि लिएर सबै काम गरेँ, मैले मानव अधिकार र सामाजिक क्षेत्रमा पनि म संलग्न थिएँ, सामाजिक सेवाको विषयमा। त्यो आधारमा मैले अब हाम्रो समाजमा भएको विभिन्न विभेदहरूको कारण चाहिँ विभिन्न समूह, हाम्रो विभिन्न जात जाति भनौँ, विभिन्न समूहहरू, हामीहरू महिला, मधेसी, दलित, मुस्लिमदेखि लिएर लगायतका विभिन्न शारीरिक रूपमा अपाङ्ग भएका, फरक क्षमता भएका व्यक्तिहरूको समस्याहरू झेल्दै आएको जुन हामीले देखेका छौँ, त्योप्रति म धेरै संवेदनशील थिएँ सुरुदेखि नै। त्यसकारण पनि मलाई एउटा राजनीति। अब यहाँ मधेसमा जन्मिनु भएको मधेसी एउटा मधेसको छोरी पनि यहाँ, र यहाँ अहिले मूलधारको राजनीतिमा हुनुहुन्छ, सत्तारूढ पार्टीमा हुनुहुन्छ, यहाँलाई के लाग्छ अब संसदमा यहाँ गइसकेपछि यहाँको भूमिका कस्तो हुनुपर्दछ, खास गरिकन मधेस र मधेसमा रहेका बालबालिका र महिलाहरू जुन पिछडिएका छन् त्यो सन्दर्भमा यहाँको भूमिका अब कस्तो हुने रहनेछ? निश्चित रूपमा यो जुन छ महिला र बालबालिकाको स्थिति अलिकति संवेदनशील छ, निकै नै समस्याग्रस्त चाहिँ कुराहरू यसमा बेला बेलामा देखिएका छन्। तपाईँको टिभी माउन्टेन टिभी र अन्य पनि तपाईँको जुन च्यानलहरू छ, एफएमहरू, त्यसमा पनि बेला बेलामा सुनिन्छ, अन्य च्यानलहरूबाट पनि आइराखेको छ, पत्र पत्रिका र इभन हामीले अनुसन्धानहरू पनि गर्दैछौँ, र व्यवहारिक रूपमा हामीले ती समस्याहरू भइरहेको हामीले अनुभव पनि गर्दैछौँ आफ्नै छेउछाउको छिमेकीमा, आफ्नो रिलेटिभ्समा होला, आफ्नो देश के अरे प्रदेशमा, आफ्नो जिल्लामा, सबै ठाउँमा हामीले अनुभव गरिरहेका छौँ। विभिन्न किसिमको समस्याहरू छ, त्यो त्यसको लागि सबैले नै लाग्नुपर्ने छ,
एकजनाले गरेर हुने एउटा राजनीतिक दलले गरेर हुने समस्या त्यो समाधान तर संसदमा त कानून बनाउने हो नि त जस्तै खास गरिकन पछिल्लो चरणमा जुन महिलामाथिको हिंसा अझ रेपका घटनाहरू यही पर्सा जिल्लामै तपाईँको कन्टिन्यू हामीले चाहिँ देखा परेको छ हिजो अस्ति मात्र पर्सा जिल्लामा जिउँदै तपाईँको चाहिँ नि जलाउने प्रयास पनि भयो यस्तो घटनामा राजनीतिक संरक्षण प्राप्त व्यक्तिहरू चाहिँ नि उम्किने गरेको छ दण्डहीनता पनि बढ्दै गएको छ र कानुनको ल्याप्सेसको कारणले गर्दा ती अपराधीहरू छुटेका छन् र मनोविज्ञान उनीहरूको मनोबल पनि बढ्दै गइरहेको अवस्थामा त्यो सन्दर्भमा यहाँ त एउटा एकाडेमिक क्षेत्रबाट पनि आउनुभएको हो कस्तो किसिमको कानुन बन्नुपर्छ जस्तो यहाँ लाग्छ र यहाँले पहल गर्नुहुनेछ धेरै संवेदनशील कुरा उठाउनुभयो तपाईँले हामीले अब सायद यस्तो न्युजहरू आउँदैन होला भन्ठान्छौँ तर फेरि भोलिपल्ट यस्तै हामी घटनाहरू सुन्नको लागि बाध्य हुन्छौँ यो चाहिँ बढ्दो छ यसलाई कन्ट्रोल गर्नको लागि तपाईँले कानुनको कुरा गर्नुभयो कानुनको कुरा छ कानुनमा चाहिँ यथाशीघ्र यथासम्भव बढी दण्ड एकदम कडाभन्दा कडा चाहिँ अपराधीलाई कारवाही गर्नुपर्छ र कानुन भए पनि कतिपय ठाउँमा कस्तो छ भने पीडित मित्र के अरे मैत्री कानुन नभएर पीडित झन पीडक झन झन पीडित हुन्छ त्यो गएर त्यहाँ उजुरी गर्न गयो भने त्यहाँ अनेकौँ किसिमको प्रताडना पाउँछ एक त त्यहाँसम्म पुग्न नै कति धेरै कठिन छ त्यो उजुरी गर्न जाने पुलिसमा दर्ता गर्ने केही गर्नको लागि पनि धेरै समस्या भोग्नुपर्छ पीडितले सबभन्दा पहिला त त्यो गर्ने कि नगर्ने अब गरिसकेपछि पनि सपोर्ट मिलाउनै खोज्छन् सबैले मिलाउन खोज्छन् अब अहिलेसम्मको चाहिँ कुरा के छ भने कतिपय प्रशासनले गर्छ पुलिसले गर् पुलिसकै सक्रियतामा प्रशासनकै सक्रियतामा इभन विभिन्न राजनीतिक दलको तिरबाट पनि चाहिँ त्यसलाई मिलाउने प्रयास गर्ने कुराहरू आइरहेको छ एकदमै दुःखद कुरा हो यो हुनु हुँदैन जो पीडित छ उसले भनेको कुरा सजिलैसँग प्रशासनले सुनिदिनुपर्छ र कारवाही पनि एकदम छिटोभन्दा छिटो गर्नुपर्छ ढिलो कारवाही गर्यो भने नगरेको सरहनै त हो नि कारवाही गर्नु छ भने छिटो गर्ने हो किन नगर्ने कारवाही त गर्नुपर्छ यस्तोलाई त जति सम्भव हुन्छ हामीले कम गर्ने यसलाई निर्मूल पार्नुपर्छ महिला हिंसाको यो रूप भनेको एकदमै निकृष्ट खालको यो रूप हो महिला हिंसाको विभिन्न खालका महिला हिंसाका रूप छन् तर यो अति नै धेरै नराम्रो छ बालबालिकाहरू कमै उमेरको बालबालिकाहरू पनि यो घटनाको शिकार हुने गरेका छन् यसलाई त जनचेतना बढाउनु पर्यो सबै मिलेर कुनै एउटा व्यक्ति र कुनै एउटा संस्था कुनै एउटा दलले गर्ने कुरा होइन र कानुनी रूपमा पनि कानुनमा भएका कुराहरूलाई व्यवहारमा उतार्नको लागि पनि सबै लाग्नुपर्छ सबै ठाउँबाट अनि डराउनु पनि हुँदैन त्यसमा लाज मान्नु पनि हुँदैन अनि मात्र यो समस्याको समाधान यहाँ त मानवाधिकार क्षेत्रमा पनि काम गर्नुभएको छ मानवाधिकारको अवस्था खास गरिकन जुन एउटा सामान्य जीविकोपार्जनको अवस्था हुनुपर्ने हो त्यो पनि नभएर तराई मधेसका यो दलितमा पनि डोम दुसाद वर्गका जुन व्यक्तिहरू छन् परिवारहरू छन् तिनीहरूको अवस्था एउटा साधारण शिक्षा पनि पाउन सकिरहेका छैनन् खाना पनि खान पाइ राम्ररी पाइरहेका छैनन् पौष्टिक आहार पनि पाइरहेका छैनन् तिनीहरूको निम्ति यहाँ अहिले सत्तारूढ पार्टीको हुनुहुन्छ यहाँको पार्टीले कस्तो किसिमको कार्यक्रम ल्याउनु पर्ला र वा ल्याउनुहुन्छ जस्तो लाग्छ उनीहरूले आफ्नो सजिलैसँग आफ्नो काम गरेर जीविकोपार्जन गर्न सकोस् भन्ने उद्देश्यले एमाले पनि एकदमै राम्रो कामहरू गर्नेछ त्यसमा कसरी शिक्षा दीक्षा दिने कसरी अब कुन किसिमको स्वावलम्बन कुन किसिमको पेसा व्यवसायमा कुन समुदायको लागि ठिक हुन्छ त्यहाँ त्यही पेसा व्यवसायको बारेमा कसरी विकास गर्ने भन्ने कुराहरू अध्ययन गरेर त्यो कुरालाई अगाडि बढाउनु पर्छ कुनै गाउँमा एउटा किसिमको कामलाई अगाडि बढाउनु पर्छ भने अर्को गाउँमा त्यसैको आवश्यकता हो त्यो सबै ठाउँ अनुसार चाहिँ आवश्यकता र त्यसको सम्भाव्यता हेरेर काम अगाडि बढाउँछ एमाले अनि प्रदेश नम्बर दुईमा यहाँले हेर्दाखेरि यहाँको सम्भाव्यताहरू के हेर्नुहुन्छ र कसरी प्रदेश नम्बर दुईको एउटा समृद्धि अहिले यहाँको सरकारको नारा पनि छ समृद्ध नेपाल सुखी नेपाल त्यसै गरी प्रदेश नम्बर दुई समृद्ध कसरी हुनसक्छ र यहाँको जनताहरू चाहिँ नि कसरी खुसी हुन सक्छन् यहाँको विचारमा
धेरै आधारहरू छ। प्रदेश नम्बर दुई भनेको कुरा कागज होइन, यहाँ धेरै कुराको सम्भावना छ अनि धेरै कुरा गर्न सकिन्छ। हो, यहाँ गरिबीहरू छ, त्यो गरिबीलाई हटाउनको लागि धेरै कामहरू गर्न सक्छन्। यहाँको अब स्थानीय सरकार, प्रादेशिक सरकारले पनि केन्द्र सरकारको समन्वयमा गर्नुपर्ने कामहरू निश्चित रूपमा अगाडि बढाउँछ। त्यसको लागि अब आवश्यकता अनुसार चाहिँ कानुनको निर्माण छिटै नै हुँदै पनि छ, पहिला पनि भइसकेको छ, त्यसको आधारमा पनि गर्ने हो। र यो गर्नु भनेको सबैको लागि आवश्यक छ, सबै दलको लागि। सबै दलले पनि के अरे यो संविधान निर्माण पश्चात थाई सरकार निर्माण भएको महसुस गरेको छ जनताले, जनताको विभिन्न वर्गले, विभिन्न क्षेत्रका जनताले। अनि त्यो अनुसार चाहिँ अब विकास र समृद्धिको कुरा मात्रै त हो अगाडि बढाउनु पर्ने। अहिले त हामीले राणा शासनसँग पनि लड्नु छैन, अहिले हामी के अरे राजावादीसँग लड्नु छैन, शाही खानदानसँग लड्नु छैन। अब हामीले मागेको कुरा त राजनीतिक रूपमा प्राप्त गरेका छौँ, जनताले मागेको कुरा। अब त्यसलाई अगाडि बढाउनको लागि चाहिँ कानुनहरू ल्याएर त्यही ढङ्गले हामी निश्चित रूपमा अगाडि बढ्छौँ। समृद्धिको कुरा गर्नुहुन्छ तपाईँ, यो समृद्धिको कुरा त राजनीतिक दलहरू जुन चुनावमा गएका थिए सबै दलको समृद्धिकै कुरा छ, विकासकै कुरा छ। जसले चाहिँ अब म्यान्डेट पाएको छ यो काम गर्नको लागि, अहिले नेकपा एमाले अध्यक्ष केपी ओलीको नेतृत्वमा जुन सरकार गठन गरेको छ, केपी ओली स्वयं पनि धेरै प्रभावशाली व्यक्ति हुनुहुन्छ, धेरै दूरदृष्टि छ उहाँको, धेरै योग्यता क्षमता छ। यसको आधारमा यो सरकार अगाडि बढ्छ र विपक्षी दलहरूले पनि, संसदमा हुने सबै दलहरूले उहाँलाई सहयोग गर्नु नै हुन्छ भन्ने मलाई आश छ। उहाँको विकासको सोचलाई सबैले सहयोग पुर्याउनुहुन्छ, इभन तपाईँ जस्ता पत्रकारहरूले पनि उहाँलाई सहयोग गर्नुहोला भन्ने मलाई आशा छ। त्यति मात्रै होइन, विकासको साझेदारहरू, अन्य साझेदारहरू, विदेशी शक्तिहरूले पनि उहाँलाई सहयोग गर्छु भन्ने प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। अनि म अलिकता अब यहाँ अलिकता यो समृद्धिको सन्दर्भमा, र अहिले भर्खरै भारतमा प्रधानमन्त्रीजी जानुभएको थियो, त्यस सन्दर्भमा यहाँसँग हामी कुराकानी गर्नेछौँ। अहिले माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति प्रदेश नम्बर दुईबाट कार्यक्रम हाम्रो प्रदेशबाट, हाम्रो प्रदेशमा अहिले हामी छौँ र हाम्रो प्रदेश कार्यक्रममा अहिले हामी एकछिन सानो विश्राम लिनेछौँ र विश्रामपछि पुनः यहाँहरूको समक्ष आउने नै छौँ। पुनः स्वागत छ माउन्टेन टेलिभिजनको हाम्रो प्रदेश कार्यक्रममा। प्रदेश नम्बर दुईको वीरगन्ज स्टुडियोबाट हाम्रो प्रदेश कार्यक्रममा अहिले हामीसँग कुराकानी गर्न नेकपा एमालेका प्रतिनिधि सभा सदस्य, सांसद, प्राध्यापक डाक्टर पुष्पा कुमारी कर्ण अहिले हामीसँग हुनुहुन्छ र हामी उहाँसँग कुराकानीलाई फेरि पुनः निरन्तरता दिन गइरहेको छौँ। पुष्पाजी, यहाँ जुन किसिमले भारतको भ्रमण अहिले प्रधानमन्त्रीजीले गरेर आउनुभएको छ, यसबाट हामीले के अब सम्भाव्यता यहाँले मतलब के हामीले उपलब्धि हासिल गरेको, यहाँको विचारमा उपलब्धि हासिल गरेको छ, र खास गरिकन यहाँ अहिले वीरगन्जमा पनि बसेर कुराकानी गर्दाखेरि वीरगन्ज र प्रदेश नम्बर दुईमालाई यसले के फाइदा पुर्याएको छ यो भिजिटले? अहिले भर्खरै सम्पन्न भएको प्रधानमन्त्रीको भारत भ्रमण निकै फलदायी भएको छ, यो चाहिँ देशको हितमा छ। उहाँ सिट ठाडो गएर ठाडो गरिकन इन्डिया जानुभएको छ र सिट ठाडो गरिकन इन्डियाबाट फर्किनु भएको छ। हाम्रो प्रदेश नम्बर दुई लगायत सम्पूर्ण देशको कुना काप्चाको लागि पनि फाइदा हुने किसिमको उहाँको सोच र विचारहरूले मूर्त रूप पाएका छन्, अनि त्यो कुराहरू त्यो मूर्त रूप पाएको छ र त्यो अगाडि बढ्छ निश्चित रूपमा। विभिन्न पोइन्टमा हामीले यो दुई नम्बर प्रदेशसँग सम्बन्धित गरेर हेर्न सक्छौँ। यद्यपि दुई नम्बर प्रदेशको यो वीरगन्जको कुरा गर्दाखेरि यहाँ भएको विकासले पुरै देशलाई असर गर्छ। एउटा मुहानमा जुन पानी बग्छ, मुहानमा यदि फोहोर भयो भने अन्त पनि बाहिर पाइपमा जाँदा जाँदै त्यो पानी फोहोर नै उता पनि मानिसले पाउँछ, तर मुहानमा राम्रो भयो भने अन्त पनि, यो विकास भयो भने पुरै देशको विकास हुन्छ भन्ने कुरा हो। तपाईँले यसलाई विभिन्न पोइन्टमा हेर्न सक्नुहुन्छ। एउटा
त अब भर्खरै बिरगन्जको आइसिपीको आइसिपीको कुरा हो हजुर आइसिपीको भर्खर हिजो अस्ति भर्खर उद्घाटन भएको छ यो अनुसार यो आइसिपी भनेको इमिग्रेट चेकपोस्ट हजुर अनि यो एकीकृत चेकपोस्ट हजुर चेकपोस्ट हो भनेर एउटा सामान एउटा एउटा गरेर हेर्ने मात्रै होइन त्यहाँ त त्यो त स्क्यान हुने कुरा हो अनि त्यो एक्युरेट सामानको एक्युरेसी त्यहाँ देखिने भयो के सामान छ यथार्थ त्यो चित्रमा आउँछ त्यो चाहिँ एक्सरे मेसिन पनि हुन्छ त्यहाँ त्यसले गर्दाखेरि छिटो समयमा त्यहाँबाट सामान पास हुन्छ एउटा एउटा गरेर जुन हाम्रो परम्परावादी हिसाबले चेक हुँदै थियो त्यसले के गर्थ्यो धेरै समय खान्थ्यो व्यापारीहरूको समय बच्नु भनेको पनि देशको विकासमा त्यो समय लगानी गर्न सक्छ व्यापारीले अनि त्यो चाहिँ एक किसिमको पुरै देशलाई फाइदा हुन्छ त्यो झन्झट नहुने पहिलाको जस्तो त्यो छ समयको पनि बचत भयो अनि त्यति मात्रै होइन त्यहाँ चाहिँ व्यापारिक वर्गको मानिसहरू जुन हुन्छन् काम गर्ने उनीहरूलाई अलमल गर्ने अवस्था हुँदैन त्यहाँ उनीहरूले पाउनुपर्ने आधारभूत आवश्यकताहरू इमिडिएट निडहरू अरू कुराहरू पनि पुरा गर्छन् जस्तो उनीहरूको लागि आवश्यक खानपिनको व्यवस्था हुन्छ सबै कुराहरू त्यहाँ एकै ठाउँमा हुन्छ उनीहरूले आवश्यक पर्ने टेक्निकल कुराहरूको पनि त्यहाँ उपलब्धता छ अनि यसले गर्दाखेरि यो अब सुरु भइसक्यो अझ एक दुई दिन लाग्छ अलिकति द्रुत गतिमा यो बढ्नको लागि त्यहाँ सरसफाइ केही कामहरू जुन प्रारम्भिक रूपमा हुँदैछ त्यति मात्रै हो त्यति मात्रै होइन यसले वातावरण संरक्षणमा पनि सहयोग गर्छ किनभने योभन्दा अगाडि जुन रक्सोलबाट आउने मेन रोड बिरगन्जको मेन रोडबाट जुन सामानहरू आउने चलन थियो बाध्यता थियो त्यो बाध्यताले के असर गरेको थियो यहाँ बस्ने जनताहरूलाई थाहा छ यहाँबाट आवत जावत गर्ने सम्पूर्ण व्यक्तिलाई थाहा छ यो दुई मिटर तिन मिटरको दूरीलाई पार गर्नको लागि कहिलेकाहीँ दिनभरि लाग्थ्यो र त्यो बिचमा दिनभरि बस्ने स्थिति दुई तिन घन्टा बस्ने स्थिति कति पीडादायी थियो भन्ने कुरा धुलोको अवस्था कति धेरै थियो त्यो धुलोले कति मानिसहरू बिरामी भएका थिए त्यहाँ वरिपरि बस्ने बासिन्दाहरू छपकैयाँदेखि लिएर रक्सोलको पुलसम्म बस्ने छेउछाउमा बस्ने बासिन्दाहरू आवत जावत गर्ने सबैको लागि अनि त्यो वातावरण पनि बिग्रिएको थियो त्यो धुलोले गर्दाखेरि रोड बनाउने त कुनै कल्पनै गर्न सकिएको थिएन त्यस्तो बाटो त त्यहाँ बन्न सम्भवै थिएन त्यति बेला अब त्यो कुराहरू पनि अगाडि बढ्छ जनतालाई सुविधा हुन्छ सबैलाई आवत जावत गर्नलाई अनि सरकारलाई अनि सबभन्दा ठुलो वातावरणको संरक्षण हुनु पनि महत्त्वपूर्ण कुरा हो अनि यसै गरी नेपाल सरकारले जुन अहिले प्रदेश नम्बर दुईलाई अलिकति प्रभावकारी यहाँको परियोजनामा राष्ट्रिय गौरवको रूपमा राखेको फास्ट ट्र्याक र अन्तर्राष्ट्रिय विमानस्थल जुन निजगढमा बन्दैबाट सुरु हुँदैछ त्यो काम कहाँसम्म पुगेको छ त्यो यो चिर प्रतीक्षित काम हजुर नेपालको लागि अति महत्त्वपूर्ण काम हो हुन त दुई नम्बर प्रदेशको विकाससँग जोडेर आउने कुरा भए पनि यो सम्पूर्ण देशको लागि उति नै हाम्रो पुरै देशको लागि त्यति नै महत्त्वपूर्ण छ किनभने एउटा मात्रै काठमाडौँ आउने जाने एउटा मात्रै राजमार्ग हुँदाखेरि साह्रै गाह्रो थियो अनि अर्को राजमार्ग तपाईँको दक्षिणकाली भएर पुलेखानी भएर बन्न त बनेको छ त्यो बाध्यतावश त्यो बाटोमा मान्छेले यो स्थितिमा हिँड्नु परेको छ धेरै ठुलो बाध्यता छ कति धेरै दुर्घटनाहरू भइरहेको ग्रामीण क्षेत्रको बाटो भए पनि त्यसलाई राजमार्गकै रूपमा जस्तो प्रयोग हुन थाल्यो हो त्यो चाहिँ अब एकदमै धेरै नै समस्या छ त्यहाँबाट हिँड्नेलाई गाडी चलाउनेलाई सबैको लागि त्यहाँको जनताहरूको लागि बिचबिचमा दुर्घटना भएर कतिको ज्यान गएको छ त्यो कुराहरू तर यो फास्ट ट्र्याक जुन बन्दैछ अब धेरै दिन भइसक्यो सुनेको हामीले फास्ट ट्र्याक बन्दैछ अब त्यो मूर्त रूपमा आइसक्यो भनेर जनताले पनि बुझेका छन् अब भर्खरै मात्रै रक्षा मन्त्रीज्यू त्यहाँ गएर आफै अनुगमन गर्नुभएको छ अनि काम छिटो बढाउनको लागि निर्देशन दिनुभएको छ उहाँले आफै त्यहाँ गएर ध्यान दिइराख्नु भएको छ त्यसकारण पनि यो छिटो तयार हुन्छ यसको काम सुरु भइसकेको छ त्यही द्रुत गतिमा यो सम्भव हुन्छ धेरै दिन पनि लाग्दैन अब यो तयार हुनको लागि हाम्रो पिँढीले देख्न सक्छौँ हामी त्यसलाई उपभोग पनि गर्न सक्छौँ तर यो अलि दिन अगाडिसम्म यो आशा थिएन अब आशा बढेको छ हो अब यहाँले यहाँ संसद हुनुभएको नाताले
एउटा संसदीय कोष एउटा हुन्छ, त्यो संसदीय कोषबाट पनि कतिपय विकासका कामहरू चेतनामूलक कार्यक्रमहरू पनि हुने गर्दछ। यहाँले आफ्नो संसदीय विकास कोषबाट कुन ठाउँमा चाहिँ यहाँले प्राथमिकता दिनुहुनेछ, वीरेन्द्रलाई दिनुहुनेछ या अन्य ठाउँलाई दिनुहुनेछ? निश्चित रूपमा म वीरगन्जवासी हुँ, म वीरगन्जमा जन्मेको पनि हुँ र दुवै कारणले मेरो लागि प्राथमिकता क्षेत्र वीरगन्ज हो। तर म यो गर्छु त्यो गर्छु भनेर ठुलो ठुलो आशा चाहिँ म जगाउन अहिले जगाउने अवस्थामा छैन। तथापि मेरो मलाई मैले गर्नुपर्ने जति कामहरू छ मेरो फोकस त वीरगन्ज नै हुनेछ र वीरगन्जमा यो फोकस हुँदै गर्दाखेरि अरूले पनि त्यसबाट लेसन लिएर त्यसलाई चाहिँ यहाँको इन्ट्रेस्टको विषय के हुनसक्छ, जस्तै कुन क्षेत्रमा यो चाहिँ नि आवश्यकता बढ्ता यहाँले महसुस गर्नुभएको छ, एउटा सामान्य रूपमा पनि हेर्दाखेरि यहाँलाई के लागिरहेको छ, कुन क्षेत्रमा चाहिँ काम गर्यो भनेदेखि प्रत्यक्ष रूपमा यहाँको जनताले फाइदा पुग्छ जस्तो लागिरहेको छ यहाँलाई? ठिक छ, तपाईँले भनेको कुरा चाहिँ प्राथमिकता मैले चाहिँ विकासको लागि कुन चाहिँ क्षेत्रलाई प्राथमिकता दिउँ भन्ने कुरा हुन्छ। विकास हुँदाखेरि त पूर्वाधारको एउटा कुरा आउला, सामाजिक अवस्थाको एउटा कुरा आउला, शैक्षिक अवस्थाको एउटा आउला, स्वास्थ्यको लागि एउटा आउला। तर मैले अब प्राथमिकता नै दिनु पर्यो भने सबै त्यति नै महत्त्वपूर्ण छ, सबै कुरा विकास गर्नु छ। मैले चाहिँ महिला तथा बालबालिकाको स्थितिलाई मैले धेरैभन्दा धेरै ध्यान दिन्छु, फोकस पुर्याउँछु। यद्यपि म अरू कामबाट पन्छिन्छु भनेको चाहिँ होइन, महिलाको अवस्था धेरै नाजुक छ। हामीले डाटामा त धेरै कुराहरू सुधार गरेका होला तर वास्तविकतामा गएर त्यो समस्या अहिले धेरै छ। त्यस कारण पनि शैक्षिक अवस्था, उनीहरूको स्वास्थ्यको अवस्था होला, उनीहरूको सामाजिक अवस्था होला, सामाजिक कुरीतिहरूसँग जुझेर बसेका छन् कसरी, अज्ञानतावश ज्ञानतावश पनि शिक्षित वर्गमा पनि त्यो समस्या छ, अशिक्षित वर्गमा पनि छ। त्यो त्यही किसिमले हामी एकदमै मसिनो गरेर लाग्नुपर्छ। अहिले प्रदेश नम्बर अहिले जति पनि स्थानीय निकायको निर्वाचन सम्पन्न भइसकेको छ, त्यो तिनीहरूलेको गुनासो के छ भनेदेखि जुन किसिमले केन्द्रीय सरकारले सहयोग गर्नुपर्थ्यो त्यो सहयोग भएन भन्ने गुनासो छ। त्यस्तै प्रादेशिक सरकारको पनि मुख्यमन्त्री प्रदेश नम्बर दुईको मुख्यमन्त्रीले पटक पटक मन्त्रीले निकालिदिनुहुन्छ, केन्द्रीय सरकारले सहयोग गरेन भन्ने कुरो छ। कानुन जुन बनाएर दिनुपर्ने थियो त्यो कानुन पनि बनाएर दिनुभएको छैन, अधिकार प्रत्याजन गर्नुभएको छैन। यो गुनासोहरू आइरहेको बेलामा यहाँ एउटा संशोधन पनि भएको नाताले के हुनुपर्दछ र वास्तविकता चाहिँ के हो? यो त्यो यस्तो छ नि, अहिले त हामी एउटा राजनीतिक कोर्स पुरा गरेर अर्को राजनीतिक कोर्सलाई कानुनमा स्थापित गरे पनि व्यवहारमा स्थापित गर्ने क्रममा छौँ। त्यो उहाँहरूको माग पनि जायज हो, चिन्ता पनि जायज होला, तर उहाँहरूलाई पनि थाहा छ यसको लागि एउटा प्रक्रिया हामीले पार गर्नुपर्छ। कानुन बनाउने सम्बन्धमा धेरै कुराहरू कानुनमा लेखेको छ, त्यसलाई विस्तृत रूपमा चाहिँ के अरे संविधानमा लेखेका कुराहरूलाई कानुनमा ल्याउनको लागि कानुन निर्माण गर्न हामी लागेका छौँ। सरकार पनि लागेको छ, संसद पनि लागेको छ। अब पहिलो चरण पार गर्यो, पहिलो संसदको यो संसदको पहिलो अधिवेशनले अब भर्खर विभिन्न तहको निर्वाचनहरू पार गरेर अब जबसम्म निर्वाचन हुँदैन थियो कसरी जिम्मेवारी हुन्थ्यो, कसरी कसले कामको बाँडफाँड गर्ने, त्यसै अझै पनि कामको बाँडफाँड गर्न हामीलाई बाँकी छ संसदमा। हामीले त्यो के हो भने तपाईँको समितिहरू पनि गठन हुन बाँकी छ, अब कानुनहरू पनि बन्ने क्रममा छन्। त्यो दुई तिन तहमा बन्छन् कानुनहरू, इमिडिएट बनाउनुपर्ने कानुनहरू छ, त्यो चाहिँ एक दुई महिनाभित्र बनिहाल्नुपर्ने केही कानुन, त्यसलाई प्राथमिकता दिएर हामीले काम गर्छौँ। अब दुई नम्बर प्रदेशका राजनीतिक दलहरूले अब मुख्यमन्त्रीदेखि लिएर अन्य मन्त्रीज्यूहरूले जुन जिज्ञासाहरू राख्नुहुन्छ उहाँहरूलाई कठिनाइ भइरहेको छ, त्यो त एकदमै जायज कुरा हो। उहाँले त्यो कुरा दुई नम्बर प्रदेशमा मात्रै लागु हुँदैन, अरू प्रदेशमा पनि लागु हुन्छ, किनभने देशमा एउटै हिसाबले अगाडि बढ्छ देश। दुई नम्बर प्रदेशको लागि छुट्टै पर्दैन, तिन नम्बरको लागि छुट्टै पर्दैन, अरू नम्बरको लागि, त्यो त सँगसँगै आउने कुरा हो। उहाँहरू पनि संसदमा हुनुहुन्छ, उहाँहरू पनि समितिमा बस्नुहुन्छ, उहाँहरूले पनि कामहरू गर्नुहुन्छ, उहाँहरूलाई यो कुरा थाहा पनि छ। 101 विज्ञहरू अन्य उहाँहरूकै दलमा पनि हुनुहुन्छ, त्यो चाहिँ कुरा नबुझेर विरोध गर्ने मात्रै हो, विरोध गर्ने विषय चाहिँ होइन, तर समस्या छ भने समन्वय गर्नु पर्यो विरोधभन्दा पनि अझ होइन। अहिले अन्त्यमा यहाँले प्रदेश नम्बर दुई र स्थानीय निकाय र केन्द्रीयको सबै कुराकानी गरिरहँदाखेरि यहाँलाई खास गरिकन अहिले मधेसमा
जुन किसिमको एउटा मधेस आन्दोलनपछि एउटा मधेसप्रति दुई नम्बर प्रदेशप्रति एउटा नकारात्मक कतिपय कुराहरू जुन बाहिर आएको थियो त्यसले कसरी नेकपा एमालेले चिर्छ जस्तो लागिरहेको छ एमालेको हकमा एमालेलाई जुन किसिमको आरोप र प्रत्यारोप मधेसबाट जुन लाग्दै आएको छ एउटा मधेसकै एउटा भएको नाताले कसरी यहाँले चिर्नुहुनेछ मधेसमा राजनीतिक सामाजिक रूपमा पिछडिएको आर्थिक रूपमा पिछडिएको गाउँहरू र सहरहरूमा पनि जनताहरू छन् उहाँहरूलाई चाहिँ सम्बोधन गर्ने सिलसिलामा अब देश अगाडि बढ्छ उहाँहरूले जुन आरोपहरू लगाउँदै आउनुभएको छ त्यो चाहिँ उहाँहरूले पनि आफ्नो के अरे सत्तामा आफू सत्तामा भएको बेलामा के कति गर्नुभयो भन्ने कुराहरू पनि यहाँको जनताले मूल्याङ्कन गरिसकेका छन् गरिरहेका छन् र आज पनि के गर्दै हुनुहुन्छ भोलि पनि के गर्दै हुनुहुन्छ भन्ने गरिरहेका छन् यदि एमालेले त्यसरी मधेस विरोधी नै भइदिएको भए त एमाले एउटा पनि सिट आउँदैन थियो नि त यो के अरे जनता दुई नम्बर प्रदेशमा होला पर्सा जिल्ला कुनै जिल्लामा अलिकति कमजोर होला बढी कमजोर होला कुनैमा त अलिकति आएको छ मतहरू अनि सम्पूर्ण मधेसमा पनि एमाले पहिले जस्तो स्थिति थियो योभन्दा अघिल्लो चुनावमा त्योभन्दा पनि खस्केको हुनुपर्ने थियो नि त त्यो त छैन जनताले पत्याएकै छन् अनि काम गर्दै जाने हो भने विकास प्रेमीलाई मधेसमा अहिले एमालेलाई मधेसमा निषेध गर्ने हो भने केपी शर्मा ओलीलाई अन्य नेतालाई मधेसमा प्रवेशै निषेध गर्ने हो भने त्यसको अर्थ के हुन्छ त मधेसलाई विकासबाट अलग्याउने कुरा हुन्छ त्यो त्यो काम गरेर त्यो नराम्रो काम गरेर मधेसको विकास होला भन्ने कुनै जनताले ठानेको छैन मधेसमा पुष्पाजी यहाँ चाहिँ नि आफ्नो व्यस्त समय दिएर हाम्रो माउन्टेन टेलिभिजनको प्रदेश नम्बर दुईको स्टुडियोसम्म आएर आफ्नो विचार राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद छ महेशजी तपाईँलाई तपाईँको यो च्यानललाई अनि हजुर प्रदेश नम्बर दुईको वीरगन्ज स्टुडियोबाट कार्यक्रम हाम्रो प्रदेशमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो नेकपा एमालेबाट निर्वाचित प्रतिनिधि सभा सदस्य सांसद डाक्टर प्राध्यापक डाक्टर पुष्पा कुमारी कर्ण उहाँसँग हामी विभिन्न विषयमा हामीले कुराकानी गर्यौँ आजलाई यति नै पुनः हामी यहाँहरू समक्ष आउने नै छौँ नमस्कार।